यो टेक्निकल भ्यू सरको ओरिजिनल थम्बनेल र यो मैले बनाएको थम्बनेल। यस साथीहरू, आजको यस भिडियोमा हामीले कसरी टेक्निकल भ्यू च्यानलको जस्तो क्याची अथवा एट्र्याक्टिभ थम्बनेल बनाउन सक्छौं भन्ने बारेमा सिक्नेछौं र भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला, किनभने भिडियोको बीचमा कहीँ कतै एक बोनस टिप्स रहेको छ जुनमा चाहिँ थम्बनेल सम्बन्धी हालसाल आएको युट्युब अपडेटको बारेमा एक्सप्लेन गरिनेछ। त्यो युट्युब अपडेटको बारेमा 90% नेपाली युट्युबरहरूलाई थाहा नै छैन, किनभने युट्युबमा भिडियोहरू भाइरल गर्नको लागि तपाईको थम्बनेल क्याची अथवा एट्र्याक्टिभ हुन धेरै जरुरी हुन्छ। नपत्याए यो नोटलाई हेर्नुहोस्। So beautiful people, let's start. Welcome to my mobile screen. सबभन्दा पहिला तपाईले प्ले स्टोर एप्लिकेसनमा आउनुपर्ने हुन्छ र यहाँनिर माथि तपाईले सर्च अप्सनमा सर्च गर्नु होला pixellab भनेर। सो pixellab एप्लिकेसन सर्च गरेपछि दिन्छ ल इन्स्टल गर्नु होला। इन्स्टल छ भने त्यसपछि ओपन गर्नु होला। त्यसपछि तपाईले माथिबाट स्क्रोल गर्नु होला र यहाँनिर अटो रोटेट भन्ने अप्सनलाई इनेबल गर्नु होला र त्यसपछि आफ्नो मोबाइललाई तेस्रो बनाउनु होला। आफ्नो मोबाइललाई तेस्रो बनाइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर सबभन्दा साइडमा बटम अप्सनमा तपाईले 5 वटा अप्सन देख्न सक्नुहुनेछ यहाँनिर र चौथो अप्सनमा तपाईले गएर फ्रम ग्यालरी अप्सनमा क्लिक गर्नु होला। यो ब्याकग्राउन्डलाई ल्याउनु होला। यो ब्याकग्राउन्डको लिंक मैले डिस्क्रिप्सनमा राखेको छु, तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ है त। अब यो न्यू टेक्स्ट अप्सनलाई चाहिँ तपाईले डिलिट गर्नु होला। प्लस अप्सनमा क्लिक गर्नु होला र त्यसपछि फ्रम ग्यालरीमा क्लिक गर्नु होला। क्लिक गरेपछि एउटा आफूले खिचेको एउटा फोटो लिनु होला जुन चाहिँ मैले ब्याकग्राउन्ड रिमुभ गरेको छु र फोटोको ब्याकग्राउन्ड कसरी हटाउने भन्ने बारेमा मैले बोनस टिप्समा बताउने छु। त्यसपछि तपाईले टिक मार्क लगाउनु होला र यसलाई तपाईले आफ्नै तरिकाले यहाँनिर एडजस्ट गर्नु होला सो अलि ठुलो बनाउनलाई। र त्यसपछि तपाईले बटमको 5 अप्सनहरुमध्ये तेस्रो अप्सनमा आउनु होला र यहाँनिर तपाईले स्ट्रोक अप्सन भन्ने खोज्नु होला। स्ट्रोक अप्सनलाई तपाईले इनेबल गर्नु होला र यहाँनिर तपाईले चाहिँ कलर सेतो राख्नुपर्ने हुन्छ। स्ट्रोक तपाईले 3-4 जति पनि राखेर त्यसलाई टिक मार्क लगाउनु होला र यति गरिसकेपछि तपाईले चाहिँ यो फोटोलाई माथि लेयर अप्सनमा क्लिक गर्नेलाई चाहिँ लक गरिदिनु होला। फेरि लेयर अप्सनमा क्लिक गर्नु होला, प्लस अप्सनमा क्लिक गर्नु होला, यहाँनिर फ्रम ग्यालरी अप्सनमा क्लिक गरेर यो पैसाको पिएनजी ल्याउनु होला। यसलाई यहाँनिर क्लिक गरेर अलि सानो बनाउनु होला र यहाँनिर स्ट्रोक अप्सनमा क्लिक गरेर तपाईले इनेबल गरेर यहाँनिर चाहिँ कलर तपाईले ग्रीन चुज गर्नुपर्ने हुन्छ। कलर ग्रीन कलर टिक मार्क लगाएर यहाँनिर रोटेट अप्सनमा आउनु होला र यहाँनिर अलि यसरी आफ्नो चाहिँ रोटेट गर्नु होला। त्यसपछि अलि सानो बनाएर तपाईले चाहिँ यहाँनिर ल्याउनु होला। टिक मार्क लगाउनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईको फोटोमा त्यो पैसाको पिएनजी अगाडि आएको छ। यसलाई चाहिँ ब्याकमा लिनको लागि तपाईले यहाँनिर टु फ्रन्ट अथवा टु ब्याक भन्ने अप्सन चाहिँ यहाँनिर टु ब्याक अप्सनमा लिनु होला। त्यसपछि तपाईले फेरि प्लस अप्सनमा क्लिक गरेर टेक्स्ट अप्सनमा क्लिक गर्नु होला। टेक्स्ट अप्सनमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको न्यू टेक्स्ट भन्ने अप्सन आयो। त्यसपछि यसलाई चाहिँ तपाईले डबल क्लिक गर्नु लागि न्यू टेक्स्ट अप्सनमा ट्युब यहाँनिर नेपाली फन्ट छ यहाँनिर मार्क गरेर यति गरिसकेपछि ओके गरिदिनु होला र यति गरिसकेपछि ओके गरिसकेपछि युट्युबमा भने चाहिँ यसलाई चाहिँ सिलेक्ट गरेर तलको 5औं अप्सनमध्ये तपाईले सेकेन्ड अप्सनमा आएर ए अप्सनमा आएर तपाईले यहाँनिर फन्ट भन्ने अप्सन हेभी फन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँनिर तपाईले चाहिँ आर्म रेस्लरमा फन्ट चुज गर्नु होला र त्यसपछि ओके गरिदिनु होला। सेकेन्ड एमा क्लिक गरेर तपाईले चाहिँ यहाँनिर त्यसपछि उक्त टेक्स्टमा क्लिक गरेर यसलाई चाहिँ कपी गर्नु होला। कपी गरेपछि हल्का तलतिर ल्याउनु होला र यसलाई चाहिँ डबल क्लिक गरेर तपाईले यसलाई चाहिँ पेस्ट भन्ने छ एन्ड देन ओके। यसको फन्ट चेन्ज गर्नुपर्ने छ। तपाईले फन्ट चेन्ज गर्नको लागि फन्टमा आएर यहाँनिर जतिसुकै फन्ट चुज गर्न सक्नुहुन्छ तपाईले आफ्नो मर्जी उमर आदुबोर्ड चुज गरेर यसलाई चाहिँ ओके गर्नु होला। त्यसपछि तलतिर आएको छ ब्याकग्राउन्ड भन्ने अप्सन छ। यसलाई ब्याकग्राउन्ड अप्सनलाई इनेबल गर्नु होला। ब्याकग्राउन्डको कलर हेलो बटम प्याडिङ एन्ड त्यो सबभन्दा मेन पोइन्ट यहाँनिर रिड्युस गरिएको छ। यसलाई चाहिँ रिड्युस गर्नु होला र यो फन्टको कलर रहेको छ। कलर चेन्ज गर्नको लागि कलर अप्सनमा गएर यहाँनिर तपाईले चाहिँ ब्ल्याक चुज गर्नुपर्ने हुन्छ र टिक मार्क लगाउनु होला। यहाँनिर हल्का असो देखिएको छ, त्यसको लागि चाहिँ तपाईले स्याडोलाई हटाउनु पर्ने हुन्छ। स्याडोलाई डिसेबल गरिदिनु होला। त्यसपछि टिक मार्क लगाएर देख्न सक्छ। यसलाई चाहिँ हल्का ठुलो गर्नु होला। तपाईँको चाहिँ यो टेक्स्टपछि यसलाई डबल क्लिक गरेर तपाईले यहाँनिर गरेर महिनाको छ त्यसपछि ओके गरिदिनु होला। यो टेक्स्टलाई चाहिँ ठुलो गर्नु होला। हेभी फन्ट अप्सनमा गइसकेपछि तपाईले चाहिँ यहाँनिर माई फन्ट अप्सनमा गएर माटर साइन्स ब्ल्याक फन्ट चुज गर्नु होला। यो फन्टको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। त्यसपछि यसलाई चाहिँ ओके गर्नु होला। यसको कलर चाहिँ ग्रीन छ। हल्का हाइलाइटको लागि तपाईले यसको स्याडो इनेबल गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि पनि माथिको प्लस अप्सनमा क्लिक गर्नु होला र यहाँनिर सेप्स अप्सनमा क्लिक गर्नु होला। सेप्स अप्सनमा क्लिक गरेपछि यसलाई चाहिँ यसरी सानो बनाउनु होला र यसरी हल्का ठुलो बनाएर र त्यसपछि तपाईले यहाँनिर रिड्युस अप्सन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले रिड्युस गर्नु होला आफ्नो मर्जीले 15 जति गर्दा हुन्छ तपाईले चाहिँ र यहाँ तलतिर कलर चुज गर्नु होला। कलरको लागि प्लस अप्सनमा क्लिक गर्नुहुन्छ र रातो कलर सिलेक्ट गरेर ओके गरिदिनु होला र यहाँनिर त्यसपछि बटमको तेस्रो अप्सनमा आएर तपाईले चाहिँ यहाँनिर यसलाई स्ट्रोक दिनुपर्ने हुन्छ। ठिक छ, स्याडो पनि दिन सक्नुहुन्छ। ठिक छ र त्यसपछि माथिको युट्युबमा भन्ने टेक्स्टलाई क्लिक गरेर तपाईले चाहिँ यहाँनिर कपी गर्नु होला। कपी गरेपछि यहाँनिर ल्याउनु होला। यसमा डबल क्लिक गरेर टाइप गर्नु होला। त्यसपछि ओके गर्नु होला। सो फाइनली देख्न सक्नुहुन्छ थम्बनेल बनिसकेको छ है त। र त्यसपछि सेभ गर्नको लागि माथिको सेभ अप्सनमा क्लिक गरेर तपाईले सेभ एज इमेजसम्म क्लिक गर्नु होला र यहाँनिर जेपीजी सिलेक्ट गर्नु होला र यहाँनिर तपाईले हाई क्वालिटीको लागि अल्ट्रा त्यसपछि सेभ टु ग्यालरी गर्न सक्नुहुन्छ।
सो गाइज हामीले कुनै पनि युट्युब भिडियोहरुको थम्बनेल यसरी बनाउन सक्छौं, चाहे त्यो टेक्निकल भ्यूको होस् अथवा कुनै पनि अन्य युट्युबरहरुको। सो गाइज बोनस टिप्सको बारेमा कुरा गर्नुपर्दा आजको भिडियो अलि लामो हुने भएका कारणले दायाँको भिडियोमा क्लिक गर्नुस्, जहाँ मैले युट्युब अपडेटको बारेमा र मैले आफ्नो भिडियोको लागि थम्बनेलहरु कसरी बनाउँछु भन्ने बारेमा बताएको छु। सो हाम्रो भेट हुनेछ त्यसै भिडियोमा। लेट्स गो।